श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 24औं प्रकरण सनन्द सद्गुरुको गुड परिचय। ब्रह्म आत्माहरूका लागि म भन्दछु, तर त्यसलाई संसारका सबैले सुन्नेछन्। अहिलेसम्म कुरानको बाह्य अर्थलाई कसैले बुझेका थिएनन्। रसुलले कलमा मन्त्रको बाह्य अर्थ मात्र सम्झाए तापनि त्यसलाई पनि कसैले सम्झन सकेनन् भने म त्यसको आन्तरिक अर्थ कसरी सम्झाउँ? फेरि पनि आफ्ना सुन्दर साथका लागि मैले केही भन्नु पर्दछ। ब्रह्म आत्माहरूसँग म केही लुकाउन सक्दिनँ, किनभने यी त मेरै अङ्ग हुन्। रसुलले मन्त्रको बाह्य अर्थ त भनेका छन्, अब म त्यसको गुणार्थ प्रकट गर्दछु। सबै सुन्दर साथ एकत्र भएपछि सबैलाई आफ्नो घर परमधाम तथा परमात्माको दर्शन गराउनु छ। यस्तो नसम्झिनु, यस खेलको रचना कुनै विशेष कारण बिना नै भएको छ भनेर। साथै कुरानको गुड रहस्यलाई पनि मन दिएर बुझ्नुहोस्। अक्षर नूर पार अक्षरातीत परमधामबाट सन्देशवाहक बनेर रसुल आएका छन्। यस वास्तविकतालाई बुझ्नुहोस्। परमात्माले स्वयं आफ्नो सन्देश पठाउनु भएको छ, तर संसारका मानिस त मोहको अन्धकारमा परेका थिए। अरू कसैको अस्तित्व छैन र यो जगत पनि सपना समान मिथ्या छ भने परमात्माबाट आदेश लिएर रसुल मुहम्मद कसका लागि जगतमा आए? परमात्माको नूरी फरिस्ता केवल सपनाका जीवका लागि आउँदैनन्। आफ्नो आन्तरिक दृष्टि खोलेर हेर्नुहोस्। रसुललाई संसारमा पठाउनुको कुनै विशेष कारण छ? संसारका मानिस भन्दछन् रसुल मुहम्मद हाम्रा लागि कुरान लिएर आएका हुन्। यस्ता नूरी रसुललाई हाम्रा लागि नै आएका हुन् भनेर भन्दछन्, किनभने ती स्वयं सपनामा बोलिरहेका छन्। कुरानको वास्तविक रहस्यलाई यदि तिनले जानेको भए रसुलको सम्बन्धमा यस्तो सीमित कुरा गर्दैनथे। तिनलाई रसुल र कुरानको शुद्धि छैन, त्यसकारण ती यस प्रकारका कुरा गर्दछन्। यस मायाको ब्रह्माण्ड पृथ्वी र आकाश बीच रहने 14 लोकका प्राणी मध्ये कसैलाई पनि अखण्ड परमधामको शुद्धि छैन। अतः यस्ता मानिसहरूका लागि परमात्माको सन्देशवाहक कासिद बनेर रसुल मुहम्मद यहाँ आउन के आवश्यकता थियो? यो जगत त विवेकहीन बेसौर छ। यहाँका मनुष्य पनि मुक्ति स्थानबाट निष्कासित आदमका सन्तान हुन्। तिनको मनभित्र इब्लिस शैतानले राज्य गरिरहेको छ। त्यसकारण यी मानिसहरू मुहम्मदलाई आफ्नो नै सन्देशवाहक मान्दछन्, किनभने तिनको बुद्धि पहिलेदेखि नै श्रापित भएको छ। संसारका मानिसहरू त्यसैलाई आफ्नो घर मान्दछन्, जसलाई कुरानले तुच्छ मुर्दार भनेको छ। तुच्छ वस्तुलाई खानाले नै आदमलाई मुक्ति स्थानबाट निकालिएको थियो। यिनै मनुष्यका सरदार नै आदम हुन्। कुरानमा लेखिएको छ, शैतान इब्लिसले जिद्दी गरेर मयूर र साँपद्वारा प्रेरित गराएर सुझबुझ हुने फल खान हव्वालाई भन्यो र तिनले खाइन्। आदमले पनि चाखे। त्यसपछि शैतानको जालमा परेर आदम पनि वासना, हिर्स र माया हवा वशीभूत भएर बहिष्ठ मुक्ति स्थानबाट निकालिए। तिनैको सन्तानलाई संसारका मानिसहरू मुसलमान भन्दछन्। यस आदमको सन्तानलाई अजाजिल फरिस्ता पथभ्रष्ट गर्दछन्, किनभने त्यसलाई परमात्माको आज्ञा नमान्ने दोष लानत लागेको छ। त्यसकारण संसारका मानिसको मनमा यो अजाजिल राजा बनेर बसेको छ। सुन्दर साथ परमधाम नूरबिलन्दबाट अवतरित भएका हुन्। रसुलले उनलाई आफ्ना भाइ मानेका छन्। रसुल मुहम्मद यिनका लागि नै आएका हुन्। यिनै सुन्दर साथका लागि यस संसारको रचना भएको हो। मुहम्मदले भनेका थिए, म तिनै सुन्दर साथ समूहको हुँ र ती सबै मेरा अङ्ग हुन्। तिनै सुन्दर साथले संसारलाई मृतक समान मानेका छन्। यी सधैँ परमात्माको सेवामा तत्पर रहन्छन्।
मोहम्मद सुन्दर साथका लागि नै परमात्माको आदेश लिएर आएका हुन्। यिनै ब्रह्मा आत्माले सम्पूर्ण संसारलाई एक धर्ममा सम्मिलित गरेर सबैलाई अखण्ड मुक्ति स्थान वैष्ठको आनन्द दिनेछन्। जादुगरको खेलमा परेवा समान सपनाका जीव भन्दछन्, रसुल हाम्रा हुन् र हाम्रो सन्देश लिएर परमधामबाट आएका हुन्। त्यसैको फलस्वरूप ती नरकमा पर्दछन्। यस्ता मानिसहरू कुरान पढेर आफ्नो बुद्धि अनुसार त्यसका अर्थ गर्दछन्। कुरानमा मुहम्मदले जुन सांसारिक वस्तुलाई तुच्छ मृतक समान मानेका छन्, मायाको जीव तिनै वस्तु प्रयोग नगर्न एक क्षण पनि रुचाउँदैनन्। कुरानमा यस्तो कथन छ, अजाजिलले सम्पूर्ण पृथ्वीमा परमात्मालाई नमन गर्यो। अब त्यही फरिस्ता सबै जीवलाई सत्य मार्गमा हिँड्न मनाइ गर्दछ। यति ठुलो उपासनाको त्यो फल किन त्यसले यस्तो पायो? कोही भन्दछ अभिमानको कारणले त्यसको उपासनाको फल निष्फल गयो। यदि यस्तो भएको भए त्यसलाई नरकमा जल्नु पर्दथ्यो, तर यति ठुलो उपासनाको फल परमात्मालाई त्यसलाई किन दिन्थे? त्यसले नमन गर्न 2 अङ्गुल ठाउँ पनि छोडेन। एक्लैबाट यति ठुलो उपासना कसरी हुन सक्दछ? यस कुरालाई आफ्नो हृदयले विचार गरेर किन हेर्दैनौ? करोडौं मानवद्वारा एकैसाथ मिलेर पनि यति ठुलो उपासना हुन सक्दैन। यस्तो उपासना अजाजिलले परमात्माको नाममा गर्यो। त्यस उपासनाको यस्तो फल त्यसलाई किन प्राप्त भयो? त्यसै कारण त्यसले सबैलाई पथभ्रष्ट गरेर परमात्मा विमुख गराउँछ। परमात्माले यस्तो भक्तिको फलस्वरूप पनि ठुलो हानि किन पुर्याउनुहुन्छ? मानिसहरू यस कथाको केवल शब्दार्थ प्रकट गर्दछन्, तर अजाजिललाई पूर्ण रूपले जानेनन्। यसरी बाह्य अर्थ प्रकट गर्नेलाई न त आफ्नो आत्माको परिचय हुन्छ र न श्यामाजी तथा श्री राजाजीको परिचय हुन्छ। ती आफ्नो मनमा बसेको अजाजिल शैतानलाई पनि चिन्न सकेका छैनन्। यसै गल्तीले तिनलाई नरकको आगोमा हालिदिन्छ। संसारका सबै प्राणीहरूको जीव अजाजिल मानिन्छ। आफ्नो अज्ञानताको कारणले संसारका सबै पत्थरलाई भगवान भनेर नमन गर्दछन् र भन्दछन्, हामी परमात्मालाई नमस्कार गर्यौं। मानिसहरू इब्लिस शैतानलाई बाहिर खोज्दछन्, तर त्यो त सबैको मनमा बसेको छ। इब्लिस त नरकको आगोमा बल्नेछ। यस्तो भनेर मानिस आफूलाई चाहिँ पवित्र मान्दछन्। अब कुरानको रहस्य स्पष्ट भएपछि सबैलाई परिचय हुनेछ। सद्गुरु श्री देवचन्द्रजी इमाम सुन्दर साथका लागि परमधामबाट तारतम ज्ञान लिएर अवतरित हुनुभएको छ, जसबाट परमधाम तथा परमात्माको परिचय हुनेछ। सुन्दर साथ बिना अरू कसैको पनि हृदय परमधाम हुन सक्दैन। चाहे 14 प्रकारका विद्या किन नजानोस्, सारा पृथ्वी माथि नमन गरे तापनि त्यसको हृदयलाई परमधाम बन्न सकिँदैन। रसुल मुहम्मदका अनुयायी कहलाएर पनि जो परमात्मा मुहम्मद सद्गुरु तथा आत्माहरूलाई जान्दैनन् र आत्माहरूको वन्दना गर्दैनन्, त्यस्ता मानिसका लागि 10 प्रकारका नरकको प्राप्ति हुनेछ। यस्ता मानिसहरू आफ्नो आचरण र व्यवहार हेर्दैनन् र भन्दछन्, अजाजिल मनले नै परमात्माको आदेश पालन गरेन। यसरी आफूले गरेको दुर्वृत्तिको पाप अर्काको टाउकोमा हाल्छन्, तर परमात्मालाई सबै कुरा थाहा हुन्छ। ती जसरी दुनियाँलाई ठग्दछन्, त्यसै गरी परमात्मालाई पनि ठग्न खोज्दछन्, तर सबै परमात्माका हातमा छ। उनले सबैलाई कर्म अनुसार छानेर नरकमा हाल्नेछन्। यस्ता मानिसहरू कुरान पढेर पनि भन्दछन्, परमात्माको स्वरूप छैन। यदि छैन भने यो कुरान कसले पठायो? संसारका मानिसहरूलाई यो पनि शुद्धि छैन। यो कसका लागि पठाइएको हो? यसको रहस्य कसले स्पष्ट पार्नेछ? ती भन्दछन्, हामीलाई यो पनि थाहा छैन। कुरानको यथार्थ कसले स्पष्ट पार्दछ? आखिरी समय कसले प्रकट गर्नेछ? परमात्माको परिचय कसले गराउनेछ? यी कुरानका वचनको रहस्य बुझ्दैनन्। रसुलको मुखबाट निस्केका यी शब्द महत्त्वपूर्ण छन्।
किनभने जसको उत्पत्ति नै मबाट भएको छ, सपनाका यस्ता जीवले यस रहस्यलाई सम्झाउनु पनि कसरी? यस रहस्यको अर्थ त तिनीले सम्झन सक्दछन् जो परमधामका आत्मा छन्। केवल रसुल नै अक्षर ब्रह्मभन्दा पर अक्षरातीत घरबाट आएका हुन्। उनका अतिरिक्त जगतका सारा जीव सपनाका हुन्। नश्वर जगतमा जीवका लागि अखण्ड धामको दूत किन आउँछ? यस गुड रहस्यलाई सुन्दर सार बिना मायाबाट उत्पत्ति जीवले कसरी सम्झिन सक्दछ? सम्पूर्ण संसारका जीव सपनाका मानिएका छन्। यो कुनै झुटो कुरो होइन। यति मात्र होइन, 14 लोक कालको सीमाभित्र हुनाले नश्वर हुन् र परमात्मा व्याजभन्दा पनि पर छन्। यी 14 लोक त मायाबाट उत्पन्न मानिएका छन्, तर यहाँसम्म पनि कोही पुग्न सक्दैनन्। यी जीवलाई त रसुल मुहम्मद र उनका सन्देशको पनि ज्ञान छैन। ती के सम्झन सक्दछन्? परमात्मा कहाँ रहन्छन् र हामी को हौँ भनेर? सद्गुरुले त बारम्बार भने, म परमात्माको सन्देशवाहक हुँ। मसँग तिनै परमधाम जान सक्दछन् जो मेरो कुराको गुड रहस्य जान्न सक्दछन् र परमधामलाई चिन्न सक्दछन्। रसुलले यस्तो पनि भने, मेरो वतन नूर अक्षरधामभन्दा पर अक्षरातीत धाम हो र विश्वका सारा जीव सपनाका हुन्। मेरो सिफारिसबाट नै परमात्माले यिनीहरूलाई मुक्तिको आनन्द दिनुहुनेछ। यी सारा मायामय जीव खेलका गोती जस्तै असत्य हुन्। यिनका लागि दिव्यात्मा कसरी आउने छन्? हृदयका अन्धा यी जीव। त्यसकारण सद्गुरु हाम्रा लागि आएका हुन् भन्दछन्, किनभने यिनीहरूले सद्गुरुका कुराको मर्म जानेका छैनन्। दिव्य आत्मा त तिनका लागि पठाइन्छ जो आत्मा स्वयं दिव्य हुनु पर्दछ। तर नश्वर जगतका असत्य जीवका लागि अक्षरातीत धामबाट कोही आउँदैन। सपनाका जीवका लागि यस्ता दिव्य आत्मा आउन सक्दैनन् जसको परमात्माका साथ अद्वैत सम्बन्ध हुन्छ। तर जसको हृदयका आँखा, कान र विवेक बुद्धि छैन, तिनले यो रहस्य कसरी सम्झिन सक्दछन्? रसुल हाम्रा लागि आएका हुन्। यस्तो भनेर जब यी रसुल मुहम्मदको महत्त्वलाई घटाउँछन्, तब यस्तो सुनेर मलाई जोस आउँछ। तर म कसलाई दोष दिउँ? यो सारा संसार नै त सपना हो। नत्र भने जसले यस्तो विपरीत कुरा भने रसुलको महत्त्व कम गर्दछन्। म तिनको कुटिलता निकालिदिन्थे, तर म को माथि क्रोध गरौँ? यी सबै त मृग जल समान अस्तित्वहीन छन्। परमात्मा आफ्ना दिव्य दूतलाई त्यही पठाउँछन् जहाँ परमधामका सुन्दर साथ हुन्छन्। वास्तवमा हामी नै ती ब्रह्मात्मा हौँ जो परमात्माका अङ्गना कहलाउँछौँ। यो कुरा सद्गुरुले पनि स्पष्ट पार्नु भएको छ। ब्रह्मात्माहरू परमधामबाट परमात्माको प्रेम रस लिएर आएका छन्, त्यसकारण ती श्रेष्ठ कहलाउँछन्। कुरानका यी रहस्यलाई तिनैले बुझ्दछन् जो अक्षरातीत नूर जमालसँग सम्बन्धित छन्। यी आत्माहरू परमधामका हुन्। यिनका अतिरिक्त कुनै जीव स्वप्न जगतका हुन्। सुन्दर साथ परमधामबाट आएका हुन्। तिनको सबैभन्दा ठुलो पद मरातीव यो हो। ती सम्पूर्ण जगतलाई पवित्र गर्दछन्। ती समान कहिले पनि कोही हुन सक्दैनन्। संसारका जीवको मनमा शैतान इब्लिस बसेको छ र सुन्दर साथको हृदयमा परमात्माको सिंहासन छ। त्यसकारण यी जीव सुन्दर साथसँग समान कसरी हुन सक्दछन् जसको अगाडि पछाडि नरक हुन्छ? शास्त्रमा सुन्दर साथको अति महिमा गाइएको छ, किनभने तिनको सम्बन्ध परमधामसँग छ। त्यसकारण नै परमात्माले सुन्दर साथका लागि आफ्नो नूरी अङ्गलाई रसुल बनाएर पठाउनु भयो। अब ती आत्माहरू यस संसारमा अवतरित भएका छन् जसको घर परमधाम हो। कुरानको यो सन्देश पनि तिनीका लागि हो। त्यसकारण ब्रह्मात्माहरू बिना कुरानको रहस्य पनि कसरी स्पष्ट हुन सक्दछ? जसका लागि यस खेलको रचना भएको छ तिनै ब्रह्मात्माहरू अब त्यो खेल हेर्नका लागि अवतरित भएका छन्।
यो खेल हेर्ने त केवल ब्रह्मात्माहरू मात्र हुन्, अरू त केवल खेलका पात्र मात्र हुन्। केही त यस्तो पनि भन्दछन्, यो सृष्टि त अनादिकालदेखि चलिआएको छ, फेरि ब्रह्मात्माहरू यस बेला नै खेल हेर्न किन आए? यसमा परमधामको गूढ रहस्य लुकेको छ, यसको पनि जानकारी म तपाईहरूलाई दिन्छु। यस खेलको रचनाको एक क्षण पनि अहिले भएको छैन, यसको रहस्य म तपाईहरूलाई सम्झाएर भन्दछु। परमधामको समय अनुसार त एक पलको चतुर्थांश मात्रमा असंख्य ब्रह्माण्डको उत्पत्ति र लय हुन्छ। परमात्माले ब्रह्मात्माहरूलाई दुःखरूपी खेल देखाउनका लागि 14 लोकको यस ब्रह्माण्डको रचना गरे। त्यसबेला ब्रह्मात्माहरू आएका थिएनन्, त्यसकारण कुरानको गूढार्थ स्पष्ट गर्ने आदेश रसुललाई दिइएन। कोही यस्तो भन्दछन्, ठिक छ, परमात्माको आदेश बिना रसुलले कुरानको गूढार्थ स्पष्ट गरेनन्, तर नबी रसुल त स्वयं हुकुम स्वरूप हुन्। वास्तवमा रसुल हुकुम स्वरूप हुन्। यो जानकारी केवल हामी ब्रह्मात्मालाई मात्र छ। कसैले यस्तो नभनोस् रसुल र परमात्मा बीच पर्दा भयो। स्वयं परमात्माले यस खेलमा रसुललाई मासुक प्रियतमा बनाएर उनी स्वयं उनका आशिक प्रेमी बने। कुरानको गूढार्थ नहेरिकन आशिक र मासुकको अन्तरङ्ग सम्बन्ध कसरी जान्न सकिन्छ? यदि रसुलले त्यसै बेला कुरानको गूढार्थ स्पष्ट गरेको भए अब फेरि अन्त्य समयमा तारतम ज्ञान लिएर सद्गुरु इमाम किन आउँथे? यदि रसुलले त्यसै बेला कुरानको रहस्य खोलेको भए यो संसार कसरी बन्थ्यो? यदि उनले परमधामको लीला प्रकट गरेको भए त्यसै बेला आत्मा जागृतिको अन्तिम समय हुने थियो। त्यसबेला नबी रसुलले यी रहस्यलाई गुप्त नराखेको भए त्यसबेला ती रहस्यलाई सम्झने कोही हुने थिएन। त्यसबेला परमधामका आत्माहरू पनि थिएनन्, त्यसकारण परमधामको गूढ रहस्य कसरी प्रकट हुन्थ्यो? कुरानमा रसुलले यस्तो पनि भनेका छन्, यसबेला मसँग ब्रह्मात्माहरू छैनन्। यसबेला मेरो कुरा मान्ने एक अली छन्, उनका अतिरिक्त कोही पनि ब्रह्मात्मा मसँग छैनन्। त्यसकारण उनी यो निश्चित गरेर फर्किए, हामी अन्तिम समयमा फेरि आउनेछौँ। मोहम्मद, मेहदी र रूह अल्लाह यी ब्रह्मात्माहरूका लागि आउनेछन्। त्यसकारण त्यसबेला कुरानको गूढार्थ रसुल मुहम्मदको मुखबाट स्पष्ट भएन। यो देखेर 14 लोकका सम्पूर्ण संसार चकित भए। अक्षर नूर पार अक्षरातीत धामका आत्माहरू त्यसबेला अवतरित भएका थिएनन्। त्यसकारण मोहम्मद, मेहदी, श्री देवचन्द्रजी र ब्रह्मात्माहरू अन्तिम समयमा परमधामबाट अवतरित भए। सुन्दर साथको महिमा अपार छ। उनका परात्मा स्वरूप परमधाममा विद्यमान छन्। ती आत्माहरू यसै घरका हुन् जसलाई परमधाम भनिन्छ। परमधामका मालिक त एकै प्रियतम परमात्मा श्री राजाजी हुनुहुन्छ, त्यहाँ अरू कोही छैन। यो खेल त अक्षर ब्रह्मको शक्ति नूर फरिस्ता तृतीयबाट बनेको छ। यसमा पनि 2 प्रकारका आत्मा छन्। यी दुवैमा एक विशुद्ध आत्मा भगवान विष्णु अजाजिल फरिस्ता हुन्, अर्को सबै जीव सपनाका सृष्टि हुन्। यिनका अतिरिक्त तेस्रा त मात्र खेलका लागि बनाइएका पाशविक नास्तिक वृत्तिका मानिन्छन्। नास्तिकहरूलाई पाशविक वृत्तिले युक्त यसकारण बनिएको हो, तिनमा लाभ हानि सोच्ने पनि बुद्धि हुँदैन। जुन मानिसहरूलाई वेद या कतै ग्रन्थमाथि विश्वास छैन ती विवेकहीन मानिएका छन्। जो परमधामका आत्मा छन् ती सपनाका जीव समान होइनन्। यो विवरण सद्गुरु इमाम बिना कसैले दिन सक्दैन। ब्रह्मात्माहरूको सुख अखण्ड छ। अजाजिलको सुख वैकुण्ठको हुनाले त्योदेखि भिन्न छ। तर ब्रह्मात्माहरूलाई जुन आनन्द मिल्दछ त्यसको महिमा यस नश्वर जिब्रोले भन्न सकिँदैन। अजाजिल स्वयं तथा तीदेखि उत्पन्न जीवहरूलाई पनि अखण्ड सुख प्राप्त हुनेछ। यो सारा प्रताप ब्रह्मात्माहरूको हो जसले यी सबैको हृदय पवित्र गरिदिए। यी आत्माहरू सबैको हृदय पवित्र बनाएर तिनलाई अखण्ड मुक्ति स्थान वैष्ठको सुख दिनेछन्।
तर ब्रह्मा आत्माहरूको सुख त अखण्ड परम धामको हो, जहाँ स्वयं श्री राजाजी, श्यामाजी र सुन्दर साथ विराजमान छन्। सद्गुरु आफ्नो दिव्य नूर स्वरूप धारण गरेर आज्ञा प्राप्त गर्नका लागि परमात्मा सम्मुख खडा छन्। त्यहाँ श्री श्यामाजी तथा उहाँकी अङ्गस्वरूप आत्माहरू एकैसाथ मिलेर मूल मिलावामा श्री राजाजीका चरणमा बसेका छन्। अक्षर ब्रह्म नूरको एक पलमा यस्ता असङ्ख्य ब्रह्माण्ड बनेर मेटिन्छन्। ब्रह्मा आत्माहरूलाई खेल देखाएर ती यस जगतलाई पनि उडाइदिन्छन्। ब्रह्मात्मा र ईश्वरीय सृष्टि फरिस्तालाई खेल देखाउनका लागि 14 लोकको यस ब्रह्माण्डको रचना भएको हो। संसारका मानिसहरू शङ्का गरेर नै यो खेल खेलिरहेका छन्। त्यसकारण ती मध्ये कसैलाई पनि परमात्माको ज्ञान हुँदैन। श्यामाजीले सद्गुरु श्री देवचन्द्रजी र श्री प्राणनाथजीको रूपमा आएर यी सबै शङ्काहरूको निवारण गर्नुभयो। उहाँद्वारा तारतम्य ज्ञान प्रकाशित भयो, जसले अधर्मी नास्तिकहरूको हृदयको अन्धकार उडाइदियो। नास्तिक जीवहरूको हृदयमा पनि आगो बालेर पवित्र गरायो। ब्रह्मात्मा र ईश्वरीय सृष्टिहरू यहाँ आउनुको कारणले गर्दा यी जीवहरूलाई पनि अखण्ड मुक्ति स्थल बहिष्ठ प्राप्त हुनेछ। परमधामका आत्माहरू अति भाग्यशाली छन्। ती यस खेलमा नभुलुन् भनेर परमधामबाट इमाम मेहेदी, श्री प्राणनाथजी, ईशारुहला, श्यामा स्वरूप श्री देवचन्द्रजी र रसुल मुहम्मद आए। यो सम्पूर्ण खेल ब्रह्मात्माहरूका लागि नै रचिएको हो। त्यसकारण पहिलेदेखि नै रसुल मुहम्मदद्वारा सन्देश कुरान पठाइएको थियो। अब यी आत्माहरूलाई यो खेल देखाएर यस जगतलाई ठुलो जस्तो गरेर उडाइदिनेछ। पहिले कालमाया तथा योगमायाको ब्रह्माण्डमा ब्रह्मात्माहरूले ब्रजराजको खेल हेरेका थिए। त्यसलाई अक्षर ब्रह्मले अखण्ड गरेका थिए। यी ब्रह्मात्माहरूमा यस्तो क्षमता छ, तिनको कृपाबाट संसारका सबै प्राणीहरूले अखण्ड प्राप्त गर्नेछन्। परमधामका अङ्कुरी आत्माहरूको महिमाको वर्णन म यस्तो झुटो जिब्राले कसरी गरौँ। अब त सबैका धर्मगुरु इमाम निजानन्द सद्गुरु प्रकट हुनुभयो। उहाँले माया र ब्रह्म बीचको पर्दा हटाइदिनुभयो। ब्रह्मात्माहरूको भाग्यको विषयमा कुरानमा पनि लेखिएको छ। तर अब त ब्रह्मात्माहरूको परिचय पुरा जगतमा प्रकट भयो। विभिन्न धर्म ग्रन्थहरूमा ब्रह्म सृष्टिहरूको अलग अलग नामले सम्बोधन गरिएको छ। यसै प्रकार कुरानमा पनि विभिन्न नामले तिनको महिमा गाइएको छ। श्री श्यामाजी अवतार सद्गुरु ईशारुहला यी प्रशंसा यस जिब्रोद्वारा हुन सक्दैन, किनभने उहाँले नै परमात्माको तथा उनका सन्देशवाहक रसुलको परिचय गराएर आफ्नो घर परमधामको अनुभव गराउनुभयो। अन्तिम समयमा न्यायाधीश काजी बनेर न्याय कजा गर्नेको प्रशंसा यस मुखले कसरी गरौँ। उहाँले नश्वर नाबुद जीवहरूलाई अखण्ड गर्नुभयो र ब्रह्मात्माहरूलाई यसै मायामा नै परमधामको अखण्ड आनन्दको अनुभव गराउनुभयो। आजसम्म कुरानको अर्थ रहस्य नै बनेको थियो। परमधामका आत्माहरू प्रकट भएपछि अब ती कुरार्थ सबैमा प्रकाशित हुनेछ। हे सुन्दर साथजी, यस संसारमा तपाईँहरूको तुलना कसैसँग हुन सक्दैन। तपाईँहरूको महिमाको वर्णन यस जिब्रोद्वारा हुन सक्दैन। तर मलाई तब आनन्द प्राप्त हुनेछ जब म यही तपाईँहरूलाई अखण्ड परमधामको दर्शन गराउनेछु। हे सुन्दर साथजी, यस सृष्टिको संरचना तपाईँहरूका लागि नै भएको हो। यस कुरालाई हृदयले राम्ररी सम्झनुहोस्। वास्तवमा तपाईँहरू सबै ब्रह्मात्मा धामधनीका चरणमा नै बस्नुभएको छ। त्यहाँ तपाईँहरूको अतिरिक्त अरू कोही छैन। हे सुन्दर साथजी, यस सृष्टिको संरचना तपाईँहरूका लागि नै भएको हो। यस कुरालाई हृदयले राम्ररी सम्झिनुहोस्। वास्तवमा तपाईँहरू सबै ब्रह्मात्मा धामधनीका चरणमा नै बस्नुभएको छ। त्यहाँ तपाईँहरूका अतिरिक्त अरू कोही छैन। त्यहाँ तपाईँहरूको अतिरिक्त अरू कोही छैन। चौपा 91
प्रकरण 24 चौपाई 824। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 25औं प्रकरण सनन्द नबी र नारायणको। रसुलले क्यामत अन्तिम समयमा हुने न्यायका कुरा गरे, त्यसैको चर्चा मैले माथिका प्रकरणमा बने, तर भन्नाले मात्र कसैले सम्झन सकेनन्। त्यसकारण अब म त्यसलाई स्पष्ट गरेर देखाउँछु। मुसलमानहरूका लागि रसुल मुहम्मदद्वारा देखाइएको धर्ममार्ग तथा मायामयी छल यी दुवैलाई मैले स्पष्ट गरेँ। अब यसलाई अझ स्पष्ट गर्दछु, जसबाट मायामयी शक्ति दूर होस्। हे सुन्दर सासजी, अब मायामयी शक्तिले तपाईँहरूलाई के गर्न सक्दछ? जब म अखण्ड परमधामको दर्शन तपाईँहरूलाई गराउँदैछु, अज्ञान अन्धकारलाई अब मूल जरादेखि नै उकेलिदिन्छु। किनभने सद्गुरु परमधामबाट तारतम ज्ञानको प्रकाश लिएर आउनु भएको छ। तपाईँहरूले असत्य मायाद्वारा निर्मित 14 लोकको स्थावर जङ्गात्मक सृष्टिका सबै कुरा सुन्नुभयो। यस खेलका स्वामी त्रिगुणका अधिपति ब्रह्मा, विष्णु र महेशको विषयमा पनि विभिन्न धर्मग्रन्थहरूमा वर्णन पाइन्छ। वैकुण्ठदेखि पातालसम्म तथा मानिसदेखि अन्य पशु प्राणीसम्म सबैको वर्णन ती ग्रन्थहरूमा छ, जसमा ब्रह्मा, शिव तथा नारायण पनि समाविष्ट छन्। हे सुन्दर साथजी, सुन्नुहोस्, यो खेल त वास्तवमा केही होइन, तर पनि तपाईहरू आफ्ना आँखाले केही त हेरिरहनु भएको छ। तपाईहरूको मनमा कुनै शङ्का नरहोस्। जब जागृत भएर परमधाम हेर्नुहुनेछ, तब यो खेल केही देखिने छैन। तर जबसम्म परमात्माको आदेशले यस सपनाको अस्तित्व रहेको छ, तबसम्म यो कसरी असत्य हुन सक्दछ? यस असत्य खेल हेर्ने आत्माहरू त स्वयं सत्य हुन्, तर ब्रह्मात्माहरूको कसरी महानता सिद्ध हुनेछ? जब ती यस असत्य संसारलाई अखण्ड गराउँदैनन्। सत्य ब्रह्मात्माहरूले सत्य परमधामको ज्ञान प्रदान गरेमा त्यसमा तिनको के महानता मानिनेछ? तर जब सपना समान जीव पनि मुक्ति पाएर अखण्ड हुनेछन्, तब श्री प्राणनाथजीलाई सत्य सम्झिनु। सद्गुरु अक्षर नूरदेखि पर अक्षराते धामबाट यस नश्वर खेलमा आएका हुन्। ती यस जगतको खेलका होइनन्। म तपाईहरूको मनमा यो शङ्का पनि रहन दिन्न। सद्गुरु र भगवान नारायणका बीचको अन्तर पनि स्पष्ट गरिदिन्छु। सद्गुरु अक्षरातीत ब्रह्मको सन्देश लिएर आएका छन् र भगवान नारायण अक्षर ब्रह्मको सपना स्वरूप भएर पनि उनले अक्षर ब्रह्मसम्मको पनि कुरा गरेनन्। यस संसारमा जति पनि अवतारी पुरुष आदि भए, तिनले त्यहीसम्म कुरा गरे जो जहाँसम्म पुग्न पाए। तिनले स्वयं आफ्नो मुखबाट आफ्नो गन्तव्य स्पष्ट पारे। जसलाई जस्तो प्राप्त भयो, ती सबैले स्वयं आफ्ना धर्मग्रन्थमा आफ्ना लागि नै साक्षी दिए। ती मध्ये कसैले केही प्राप्त गरे या कसैले लाखौंको उपलब्धि गरे। न मलाई कसैको उपलब्धिमा कम देखाउनु छ र न कसैको बढाएर भन्नु छ। जो जस्तो छ त्यसको त्यस्तै गरी स्पष्ट पार्दछु। यतिका दिनसम्म सत्य र असत्य, ब्रह्म र मायाको ज्ञान स्पष्ट भएको थिएन। अब त्यो स्पष्ट भएको छ, किनभने यस विषयमा सबै शास्त्रका भविष्यवाणीलाई सत्य गर्ने निश्चित समय आइपुग्यो। तपाईहरू ध्यानपूर्वक विचार गर्नुहोस्। म हिन्दूहरूको कर्मकाण्ड र मुस्लिमहरूको सराहको विवरण पेश गर्दछु। हिन्दूहरू जब वैवाहिक सम्बन्धद्वारा पति र पत्नी बन्दछन्, तब दुवै परस्पर आजीवन एकसाथ रहनका लागि वचनबद्ध हुन्छन्। त्यसकारण ती आजीवन एक अर्कालाई छोड्दैनन्। यसरी ममत्वको असत्य बन्धनमा बाँधिन्छन्। मुस्लिमहरूको वैवाहिक सम्बन्धको रीति अर्को छ। पति पत्नीको सम्बन्धका लागि काजी पण्डितद्वारा निकाह विवाह गराइन्छ, जसमा दुवैको मन बाँधिनका लागि वचनबद्ध गरिँदैन। यसरी ती मायाको बन्धनदेखि आफूलाई अलग मान्दछन्। हिन्दू र मुसलमानहरूका विचारको अन्तर अरू पनि
म तपाईँहरूलाई भन्दछु। हिन्दूहरूको मान्यता छ तिनका कर्मको लेखाजोखा धर्मराज राख्दछन्, तर मुसलमानको भनाइ तिनका कर्मको लेखाजोखा खुदाको हातमा छ। हिन्दूहरूको यो दृढ निश्चय छ, यस संसारमा उनीहरूले जे जति राम्रो नराम्रो कर्म गर्दछन् त्यसको हिसाब धर्मराजका अगाडि दिनुपर्दछ। यसरी हिसाब दिएपछि ती आफ्ना कर्म अनुसार 84 लाख योनिमा पुनः शरीर धारण गर्दछन् र मन वचन तथा कर्मले बाँधिएर भन्दछन्, हामी दुखी भइरहेका छौँ। हिन्दूहरू पार्थिव शरीरलाई बालिदिन्छन् र त्यसको खरानीलाई पानीमा उडाइदिन्छन्। यमराजको भयबाट छुटेपछि पनि तिनको मन शून्यतिर आकृष्ट हुन्छ। मुसलमानहरूको हिसाबमा यस्तो छ, तिनले आफ्नो मनलाई दृढ बनाएका छन्। खुदा स्वयं हाम्रा न्यायाधीश बनेर आउनेछन्, तब हामी आफ्नो लेखाजोखा उनलाई सुम्पनेछौँ। रसुलले तिनलाई अर्को शरीर धारण गर्ने आदेश दिएका छैनन्, जसका कर्मको लेखा खुदाको हातमा हुन्छ। तिनले अर्को शरीर धारण गर्ने आवश्यकता नै के छ? मुसलमानहरू खुदाको आशा गरेर मुर्दालाई गाड्दछन् र भन्दछन्, खुदा आएर हामीलाई निश्चित नै उठाउनेछन्। यस्तो सोचेर ती खुदाका चरण समातेर कब्रमा सुत्दछन्। मन नै सबैको कारण हो। मनले हार्यो भने सारा शरीर निर्बल भएर हार्दछ र मन दृढ भयो भने अशक्य कार्यलाई जितेर शक्यमा परिवर्तित गरिदिन्छ। मनले सद्वस्तुमाथि राज गराउँछ र मनले नै मानिसहरूलाई कंगाल बनाएर दुःख दिन्छ। संसारको यस्तो परम्परा छ, आफ्ना पूर्वजद्वारा देखाइएका मार्गमा नै सबै हिँड्दछन्। यसरी ऊँटको पंक्ति लगाए चाहिँ परम्परा कसैबाट पनि छुट्दैन। हिन्दू आफ्नो अन्तिम गन्तव्य स्थान वैकुण्ठ मान्दछन् र त्यसैलाई अखण्ड मान्दछन्। जब वैकुण्ठ पनि 14 लोकभित्रै पर्दछ र प्रलयमा त्यसको पनि नाश हुन्छ, त्यसकारण त्यो अखण्ड मुक्ति स्थान होइन। वैकुण्ठका अधिपति भगवान नारायण हुनुहुन्छ। वेदहरूलाई जसको श्वास बनिएको छ, भगवान नारायण यस जगतका स्वामी हुन्, त्यसको पनि स्पष्टीकरण गर्दछु। भगवान नारायणले वेदद्वारा ब्रह्मलाई निगम भने उनको तात्पर्य हो, परब्रह्मको ज्ञान स्वयं उनलाई पनि थाहा छैन। नबी एवं खुदाका रसुल सन्देशवाहक कहलाउँछन् र भन्दछन्, म परमात्माबाट सन्देश पत्र लिएर आएको हुँ। नबीले यो पनि स्पष्ट गरे, म परब्रह्म परमात्माले पठाएको रसुल हुँ। जो धार्मिक मुस्लिम छ त्यसले मूल घर परमधामका यी सङ्केतलाई अवश्य ग्रहण गर्नेछ। उनले यो पनि भने, मैले मूल घर अक्षर नूर पार अक्षरातीत धाम हो र यी सांसारिक जीव शून्य मायाबाट उत्पन्न भएका हुन्। अन्तिम समयमा प्रकट भएर परमात्माले यी जीवहरूलाई पनि मेरै सिफारिसमा अखण्ड मुक्ति दिनेछन्। रसुल मोहम्मद त्यसकारण कुरानद्वारा ब्राह्मी आदेश लिएर आए, जसबाट त्यसप्रति मुस्लिमहरूमा विश्वास उत्पन्न होस्। मुसलमानहरूले पनि उनको आदेशलाई शिरोधार्य गरेर त्यस अनुसार चल्नु आफ्नो परम धर्म माने। रसुल मोहम्मदले म्याराजको समय खुदाको दर्शन गरेर उनको आदेशलाई शिरोधार्य गरे, तर जसलाई ब्रह्मको साक्षात्कार भएन र जसले उनका वचनलाई ग्रहण गरेनन् ती कर्म बन्धनमा बाँधिने छन्। यसरी हिन्दू र मुसलमानमा भ्रान्ति फैलिएको छ। एकातिर रसुल भन्दछन् सबै परमात्मा खुदाको आदेश हुक्मबाट हुन्छ, अर्कातिर वेदले कर्मको महत्त्व बलियो पारेको छ। रसुलले परमात्माको आदेशका अतिरिक्त अरू कुनै कुरा गरेनन्। जब हिन्दूहरू वेदादि ग्रन्थमा देखाइएका कर्म अनुसार कर्म गर्दै अनेक क्रियाकलाप रचिरहेका छन्। वेदका ज्ञाता पण्डितहरू जसले कर्मकाण्डलाई नै प्रधानता दिए, तिनको यही कर्मकाण्डको ज्ञान हिन्दूहरूका लागि सत्यमार्ग ग्रहण गर्नमा बाधारूप बनेर उभिएको छ।
यही वास्तवमा हिन्दूहरूका लागि भ्रमको पर्दा बनेको छ। यस्ता अग्रगण्य कहलाउनेहरूले शास्त्रको दुहाई दिँदै कर्म विषयक नियम बनाएर संसारलाई कर्म बन्धनमा बाँधे। यसरी आफ्नो कर्मलाई ठुलो भन्नाले एक आपसमा मतभेद उत्पन्न हुन लाग्यो, जसबाट कोही पनि एक अर्काको कुरा नसुन्ने भए। त्यसकारण शास्त्रका कुरार्थलाई कसैले बुझेनन्। यसरी कर्मकाण्डद्वारा हिन्दूहरू आफ्नो चतुराइको कारणले आफ्नो अमूल्य समय गुमाउँदैछन्, जसलाई सपना जगत र त्योभन्दा परको कुनै शुद्धि छैन। ती यस रहस्यलाई कसरी जान्न सक्दछन्? अरू सबै परमात्माको विषयमा अनुमान मात्र गर्दछन्। जब रसुलले स्वयं आफ्ना आँखाले परब्रह्म तथा ब्रह्मात्माहरूलाई देखेका छन्, यी ब्रह्मात्माहरूले जगतमा आएर 14 लोकका सबै जीवहरूलाई अखण्ड मुक्ति स्थल वैष्ठको बाटो देखाए। यस जगतमा कयौं अवतार, तीर्थङ्कर, गच्छ, बौद्ध आदि विभिन्न इष्ट मान्य भए, तर कसैले पनि आफ्ना अनुयायीहरूलाई भवसागरबाट पार गराएनन्। यस संसारमा यस्तो समर्थवान व्यक्ति कोही भएन जो आफ्नो आत्मालाई भवसागरबाट पारी पुर्याउन सक्ने। सबै शास्त्र यस्तै भन्दछन्, परमात्माको धाम त अगम्य छ। यस विराट ब्रह्माण्डका 14 लोकका सबै स्थावर जङ्गम जीवहरूलाई रसुलको ज्ञानको साक्षी दिएर ब्रह्मात्माहरूले भवसागर पार गराए। यस संसारको रचना र मुहम्मद यसमा आउनु यी सबै कार्य परमात्माको आज्ञाबाट भए। उनको आज्ञाले नै रसुल कुरानको सन्देश लिएर आएका हुन्। अन्तिम समयमा पनि इमाम मेहदीका साथ आएर रसुलले सबै जीवलाई अखण्ड मुक्ति स्थल प्रदान गर्नमा सहयोग गर्नेछन्। अब आखिरी इमाम बुद्धजी 14 लोकका सबै जीवहरूलाई एकै धर्ममा ल्याएर अखण्ड मुक्ति स्थलको आनन्द प्रदान गर्नेछन् र त्रिदेव ब्रह्मा, विष्णु र महेशलाई पनि यस कुराको विश्वास दिलाउनेछन्। रसुलद्वारा पहिलेदेखि नै आएको आदेश कुरान अन्तिम समयमा बुद्धजी आखिरी इमामद्वारा स्पष्ट हुनेछ। अब बुद्धजीले जगतका मानिसहरूको बाह्य र आन्तरिक विकारलाई हटाइदिनेछ। रसुलद्वारा पहिलेदेखि नै आएको सन्देश कुरान अन्तिम समयमा बुद्धजी आखिरी इमामद्वारा स्पष्ट हुनेछ। अब बुद्धजीले जगतका मानिसहरूको बाह्य र आन्तरिक विकारलाई हटाइदिनेछ। अब बुद्धजीले जगतका मानिसहरूको बाह्य र आन्तरिक विकारलाई हटाइदिनेछ। चौपाई 46 प्रकरण 25 चौपाई 870। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 26औं प्रकरण सनन्द नरकको। रसुलका वचनलाई हृदयङ्गम गरेर अब म नरकाग्नि दोजखको केही विवरण दिँदैछु, जसमा परमात्मादेखि विमुख भएका अधर्मी काफिरहरू बलेर मर्नेछन्। रसुलका यी वचनले 14 लोकको अन्धकार नाश हुनेछ। तर ती धार्मिक नेतालाई के भनौं जसले दुनियाँका साथ विश्वासघात गरे। आखिरी इमाम बुद्धजी तारतम ज्ञानको प्रतापले एक पलमा सबै संसारको अज्ञानताको कालो धोइदिनेछन्। भ्रम निवारणका लागि कठोर वचन रूपी नुनिलो पानीमा हालेर प्रेम र ज्ञानको गर्मी दिएर ती धार्मिक नेताहरूको हृदयलाई निर्मल बनाइदिनेछन्। यस्ता धार्मिक नेता तथा संसारका जीव यसै नरकाग्निमा बल्नेछन्। आफैले गरेको कर्मको फलस्वरूप नरकाग्निमा ती स्वयं बल्नेछन् र हाय हाय गर्दै पश्चाताप गर्नेछन् र भन्नेछन्, हामीबाट किन यस्तो भूल भयो। परमात्मा स्वयं कसैलाई पनि दुःख दिँदैनन्, तर सबै आफ्नो नै भूलले पीडित हुन्छन्। आफ्नै भूलको कारणले राजा महाराजा र साधुहरू सबै टाउको पिटेर रुनेछन्। रसुलले उच्च स्वरमा पुकारेर भनेका थिए, स्वयं परमात्मा न्यायाधीश बनेर प्रकट हुनेछन्। रसुलको यो पुकार ती साधुहरूलाई तब याद आउनेछ जब नरकको आगो अझ धेरै दन्कनेछ। न्यायाधीश रूपमा आएका यस्ता परब्रह्म परमात्मालाई देखेर ती साधुहरू आफ्नो भूलको कारण
पश्चातापको आगोमा बल्नेछन्। तिनलाई यही पश्चाताप हुनेछ। रसुलका वचनलाई सुनेर पनि हामी उनका पदचिन्हमा चलेनौं। ती साधुहरू न्यायाधीश रूपमा आएका धामधनीलाई जति जति हेर्नेछन् त्यति त्यति तिनको हृदयमा पश्चातापको वृद्धि हुनेछ र भन्नेछन्, अति दुःखको कुरो छ, यस्ता प्रिय धामधनी समक्ष हामी समर्पित हुन सकेनौं। यसरी परमात्मा प्रकट हुने कुरा रसुलले पहिलेदेखि नै कुरानमा भनेका थिए, तर कुरान पढेर पनि तिनलाई यस कुरामा विश्वास आएन। अति दुःखको कुरो छ, रसुललाई नचिन्ने अरू पछाडि नै पृथ्वीमा लड्नेछन्। परमात्माका अति प्रिय मासुक रसुलले यति पुकार गरे, फेरि पनि मानिसहरू मायाको बन्धनबाट मुक्त हुन सकेनन्। अब अन्त्य समयमा रसुलका वचन अनुसार परमात्मा प्रकट भएपछि तिनलाई याद गरेर ती यसरी पश्चाताप गर्नेछन्। जस्तो आफ्ना दाँतले जिब्रो काटिँदा पश्चाताप हुन्छ, यसरी ती आफ्नै भूल स्वीकार गर्दै भन्नेछन्, हामी बिल्कुल अन्धा भएका थियौं। तब आफ्नो भूललाई स्वीकार गर्दै ती मानिसहरू बारम्बार तरबार उचालेर आत्महत्या गर्न रुचाउनेछन्। तिनलाई यसै कुराको पश्चाताप हुनेछ। हाय, हामीले रसुल सद्गुरुका कुरालाई कहिल्यै पनि ध्यानपूर्वक सुनेनौं। ती मानिसहरू छुरा लिएर बारम्बार आफ्नो पेटमा खोप्न रुचाउनेछन्। त्यसबेला हाम्रो मनमा विश्वास किन उत्पन्न भएन? नबीले त स्वयं परमात्मा आउने कुरा गरेका थिए, तर उनी प्रत्यक्ष प्रकट हुँदा पनि हामीलाई उनको प्रेमको रंग लागेन। जब रसुल सद्गुरुका कुरा सुनेनन्, तिनका कानमा तातेको झिरद्वारा गोपिनेछ। ती मानिसहरू परमात्माको प्रेम छोडेर व्यर्थै ज्ञानको चातुर्यमा लागे, ज्ञानको अभिमान गरे। टाढा बसेर उहाँका कुरा त सुनियो, तर उहाँ समक्ष गएर कहिले पनि उहाँको जानकारी लिन सकेनौं। यस्ता गुण, अङ्ग, इन्द्रिय र बुद्धिलाई धिक्कार छ, ती सबै पश्चातापको आगोमा बलुन्। रसुल सद्गुरुका कुरा सुनेर पनि जसलाई उहाँमाथि विश्वास भएन, हाय हाय, तिनको यस्तो चातुर्यपूर्ण विचार किन बलेन? यस्ता ज्ञाता साधु सन्त र ज्ञानलाई धिक्कार छ, जसले बुद्धिलाई नै उल्टाइदिए। यस्ता धार्मिक नेता नर्कको आगोमा बल्नेछन्, जसले यति ठुलो अपराध गरे। परमात्मा प्रति विश्वास बिना कहिल्यै पनि कसैमा प्रेम उत्पन्न भएको छैन। तर संसारका चतुर साधु सन्तहरूले ज्ञानलाई अधिक महत्त्व दिएर अति ठुलो अनर्थ गरे। यस्ता साधु सन्तको मनको मैला त गएन, तर ज्ञानका कारण ती बाहिरबाट उज्जवल देखिन लागे। तिनलाई सद्गुरुका वचनमाथि पनि विश्वास भएन। अति दुःखको कुरो छ, यस्ता साधुहरू पनि मायावी छलद्वारा ठगिए। यस्ताको हृदयबाट धूर्तता, ठगी गर्ने बानी त हटेन, तर तिनका कपटपूर्ण दृष्टि पनि बाहिर सबैले जाने। त्यसकारण ती रसुल सद्गुरुद्वारा निर्दिष्ट धर्म मार्गबाट विचलित भए। यसरी स्पष्ट नै तिनको दशा दयनीय भयो। ती सपना जस्तो नश्वर सुख पाउनका लागि अनेक पाखण्ड रचेर स्वयंलाई धोका दिन थाले। रसुलका वचनलाई तिनले सुन्न सकेनन्, जसबाट ती पानी बिनाको भवसागरमा गोता लगाउन थाले। यस्ता धार्मिक नेताहरूले कुरानका शब्दहरूलाई त सुने, तर तिनले सबै इस्लामको मार्गलाई भुले। रसुलले त आफ्ना वचनमा स्पष्ट भनेका थिए, कलमा मन्त्रको रहस्य स्पष्ट गरेर सत्य धर्मको स्थापनाका लागि अन्त्य समयमा परमात्मा खुदा स्वयं आउनेछन्। जसले कुरानका गुड अर्थमाथि विचार गरेनन्, तिनको मूढ बुद्धिलाई आगो लागोस्। रसुलको आदेश सुनेर पनि जो जागृत भएन, तिनका निद्रालाई पनि आगो लागोस्। स्वयंको जीवन व्यर्थ गएपछि पश्चातापमा यी मानिसहरू यति व्याकुल हुनेछन्, तिनका लागि उठ्न, बस्न र सुत्न पनि कठिन हुनेछ। यति मात्र होइन, कयामतको बेला प्रत्यक्ष भएर ती पश्चातापको आगोमा जलेर खरानी हुनेछन्। संसारका सबै मानिसमा, चाहे हिन्दू होस् या मुसलमान,
जसले पनि सद्गुरुलाई चिनेनन् ती स्वयं आफ्ना हात काट्न चाहनेछन् र पेटमा हिर्काउँदै रुनेछन्। रसुलले त सिधा ढङ्गले सम्झाएका थिए, तर यी चण्डालले सम्झनै सकेनन्। जब तिनका अङ्गमा पश्चातापको आगो बल्नेछ तब ती यसरी दुःख प्रकट गर्नेछन्, यस आगोको ज्वालामा हाम पालेर किन नमरौं। यस्ता मानिसहरू परमात्माका समक्ष आफ्नो शिर कसरी उच्चा गर्न सक्नेछन्। तिनका अङ्ग प्रत्यङ्गमा आगो लागेको हुनेछ र बारम्बार त्यसको ज्वाला उठ्नेछ। यदि नास्तिकहरू नरकाग्निमा बल्न लागे भने त्यो आश्चर्यको कुरा होइन, तर जो जाने बुझेका साधु सन्त आगोमा बल्न लागे भने सम्झनु पर्दछ तिनको हृदयमा नै आगो लागेको रहेछ। धेरै ज्ञानीहरू कुरान पढ्दछन् तर त्यसको यथार्थ केही जान्दैनन्, त्यसकारण तिनलाई परमात्माका मासुक रसुल प्रिय लागेनन्। तिनका लागि त यो पृथ्वी नै आगो समान भयो। यस्ता धेरै ज्ञानीहरू रसुल मुहम्मदका अनुयायी कहलाउँछन्, तर तिनले पनि पूरा मनले उनलाई साथ दिएनन्, त्यसकारण तिनले कुरानका मर्म बुझ्न सकेनन्। हाय हाय, यस्ता ज्ञानी जानेर बुझेर पनि आगोमा बलिरहेका छन्। रसुल मुहम्मदद्वारा परमात्माका वचन कुरान त हात लाग्यो, तर यसको गुरार्थ कसैलाई ज्ञान भएन। यस्ता मानिसहरू पनि नरकाग्निबाट छुट्न पाएनन्। यो पृथ्वी तिनका लागि तातेको ताई समान बल्न लाग्यो। जो साधु जानी बुझी या भुलेर रसुलका वचनमा चल्न सकेनन् तिनलाई सुलीमा झुन्ड्याएर तलबाट आगो बालिनेछ र तिनीहरूबाट यो आगो सहन हुने छैन। अति दुःखको कुरा छ। फेरि पनि ती मानिसहरू अति निडर देखिन्छन्। वास्तवमा यिनको हृदयमा यिनकै शत्रु बनेर शैतान बसेको छ। यसले यिनीहरूलाई नरकमा नै बाल्न चाहन्छ। त्यसले सबैलाई स्पष्ट रूपमा धोका दिइरहेको छ। अति दुःखको कुरा छ। त्यस शैतानलाई ज्ञानी भएर पनि चिन्न सकेका छैनन्। पछि पश्चाताप गर्नाले के हुन्छ जब नरकाग्निमा हालिसकेको हुनेछ। त्यसकारण रसुल कृपापूर्वक सबैलाई चेतावनी दिइरहेका छन्। यसरी रसुल अन्तमा इमाम मेहदीका साथ फेरि आएका छन्। अब सबैलाई उनको परिचय हुनेछ। तब सबै भन्नेछन्, हामीले पनि यो कुरा सुनेका थियौं, तर हामीलाई त्यसमाथि विश्वास भएन। यसरी यस संसारमा सत्य र असत्य, ब्रह्म र मायाको एकै रूप जस्तो लागिरहेको थियो। अन्तमा इमाम महदी श्री प्राणनाथजी प्रकट भएर दुवैलाई स्पष्ट पारिदिनु भयो। धर्म सत्य छ र यो माया असत्य छ। यसरी यस संसारमा सत्य र असत्य, ब्रह्म र मायाको एकै रूप जस्तो लागिरहेको थियो। अन्तमा इमाम महदी श्री प्राणनाथजी प्रकट भएर दुवैलाई स्पष्ट गरिदिनु भयो। धर्म सत्य छ र यो माया असत्य छ। धर्म सत्य छ र यो माया असत्य छ। चौपाई 35 प्रकरण 26 चौपाई 905। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर सनन्द नेपाली स्वरूपको 27औं प्रकरण। सनन्द धार्मिक नेताहरूलाई दण्ड। अब सबै मानिसहरूको अज्ञान रूपी निद्रा उड्यो र सबैको हृदयमा तारतम ज्ञानको प्रकाश फैलियो। त्यसकारण अब सबैजना कुरानका गुरार्थ पनि सम्झनेछन् र रसुलको पनि ज्ञान हुनेछ। अब सबै आत्माहरूलाई प्रियतमको सन्देश दिने नबी मुहम्मद प्रिय लाग्न थाले। उनका वचन कुरान पनि प्रिय लागे। कुरान अनुसार इमाम मेहदी पनि प्रकट भई सबैजना प्रसन्न भएर उनका चरणमा पुगे। अब रसुल मुहम्मद र उनका साथ आएको कुरानको गुण रहस्यको ज्ञान सबैलाई भयो। जब स्वयं परमात्मा इमाम महदी श्री प्राणनाथजीमा विराजमान भए तब सबैलाई यो ज्ञान हुन लाग्यो। यसरी परमात्माको आगमनको सूचना दिने रसुल मुहम्मद तथा उनका साथ आएको कुरान धन्य छ। अन्तिम समयमा आएका न्याय दिने माथि म समर्पित हुन्छु, जसले तारतमद्वारा सबैलाई न्याय प्रदान गरे।
त्यसकारण धार्मिक नेताहरूको कुरा के भनौँ, जसले सबैलाई सत्य मार्गबाट भत्काएर उल्टो मार्गमा हिँडाउने दुष्कर्म गरे। यस्ता जघन्य अपराधका सम्बन्धमा के भनौँ, जसले सबैजनाको बुद्धिलाई यसरी असत्यतिर मोडे। तथाकथित पढेका धार्मिक गुरुहरूले जगतका मानिसहरूलाई उल्टो पाठ पढाएर उल्टो गति सिकाए। अब यस आखरी घडीमा यस्ता सबै धार्मिक गुरुका मुख लाजले पहेँला हुनेछन्। अधार्मिक काफिर बनेका मानिसहरूले जब बुझ्नेछन् तब ती धर्म गुरुहरूलाई कालो सर्प जस्तै सम्झनेछन्, किनभने यिनैले नै भ्रमको आगो लगाएर सबैलाई लज्जित गरेका छन्। जब संसारका मानिसहरू यी धार्मिक नेतालाई चिन्नेछन् तब तिनलाई यी विस्तुल्य लाग्नेछन्। यसरी संसारका मानिसहरू तथा धार्मिक नेताहरूमा परस्पर शत्रुता हुनेछ। जसरी घायल सर्पलाई असंख्य कमेलाहरू खान थाल्छन्, त्यसै गरी यी धर्म गुरुलाई पनि जनता मिलेर आगोमा हाल्नेछन्। जसरी घायल सर्पलाई असंख्य कमेलाहरू खान थाल्छन्, यसै गरी यी धर्म गुरुलाई पनि जनता मिलेर आगोमा हाल्नेछन्। यसरी संसारी मानिसहरूले कुनै गल्ती गरेमा तिनलाई एकै आगोले जलाउँछ, तर अग्रगण्य धार्मिक नेताहरूलाई दोहोरो आगोमा बल्नु पर्दछ। एउटा आगो त तिनीहरूलाई जनताले प्रदान गर्दछन्, जसलाई तिनले पथभ्रष्ट गरे। अर्को आगो रोएर तिनको हृदयमा पश्चातापका कारण बलिरहन्छ। अरू आगो त सहन सरल छ, तर पश्चातापको आगोलाई सहन गाह्रो पर्दछ। अब तिमीहरू स्वयं देख्नेछौ, सबै तडपिरहेका देख्नेछौ। इमाम मेहदी निष्कलङ्क बुद्ध अब सबैलाई विरह अग्निमा तपाएर शुद्ध गर्नेछन्। जसले जस्तो गरेको छ त्यसलाई त्यस्तै फल मिल्नेछ र त्यही अन्तिम न्याय हुनेछ। सारा विकार शरीरमा काम, क्रोध र अहंकार आदि तिनलाई विरह रूपी ताप नदिकन बल्दैनन् र हृदय पवित्र पनि हुँदैन। अन्तमा पनि प्रेम बिना कसैलाई पनि अखण्ड सुख प्राप्त हुने छैन। त्यसकारण यस्तो प्रेमलाई कसरी छोड्न सकिन्छ, जसको वर्णन रसुल स्वयंले आफ्नो मुखले गरेका थिए। रसुलले पहिले नै जुन भविष्यवाणी गरेका थिए, अन्त समयमा त्यो सिद्ध भयो। उनले त्यस बेला भनेका थिए, परमात्माको प्रेम नै वास्तवमा सत्य छ, अरू सबै अग्नि समान दाहक छन्। जब स्वयं परमात्मा न्यायाधीश बनेर प्रकट हुनेछन्, तब कोही पनि दुखी रहन पाउने छैनन्। स्वयं रसुल मुहम्मद कृपापूर्वक सबैको सिफारिस गर्नेछन्। तब सबै मानिसहरू ब्रह्मज्ञानद्वारा हृदय निर्मल गरेर पवित्र हुनेछन्। सबै पैगम्बरहरूमा रसुल मुहम्मद सबैभन्दा ठुला यसकारण मानिएका छन्। उनले परमात्मा प्रकट हुने समाचार दिएका छन्। परमात्माका प्रिय मासुकका कथन सबै सत्य भए। अब त अन्तिम न्यायको दिन आइपुग्यो। रसुलको प्रशंसा तब सम्भव हुनेछ जब ती यस स्वप्न जगतका जीव उपस्थित रहनेछन्। यस संसारमा आजसम्म अक्षर ब्रह्म नूर परको कुरा कसैले भनेको थिएन। आजसम्म कसैले पनि जगत पार अक्षर ब्रह्म र त्यसको पारी अक्षरातीत ब्रह्मको कुरा गरेका थिएनन्। यो रसुल मुहम्मदको महानता हो। उनले परमात्माको विषयमा स्पष्ट गरे। आजसम्म रसुल मुहम्मद तथा इस्लामको परिचय कसैलाई थिएन र न कसैले कुरानलाई बुझेका थिए। नत्र भने कतिजना कुरान पढेर वृद्ध भइसके। कुरानको गूढ रहस्य अब स्पष्ट भयो। पूर्व रसुलद्वारा निर्देशित धर्म र कुरानको विशेष महत्त्व मानिसहरूले बुझेका थिएनन्। अब यो स्पष्ट हुनाले भविष्यमा यी मानिसहरू पश्चाताप गर्नेछन्। त्यसो त यी सपनाका जीव हुन्। सत्य कसरी बुझ्दथे? अब तारतम ज्ञानको प्रकाशमा सबैलाई यसको परिचय हुनेछ र सारा जगतका मानिसहरूको हृदयको शङ्का हट्नेछ। यसरी कुरानका अर्थ स्पष्ट हुनाले सबै मानिसहरू मिलेर आनन्दको अनुभव गर्नेछन्। रसुलका शब्दको रहस्य
तारतम बानीद्वारा जब चारैतिर प्रकट हुनेछ तब सबैको हृदयमा भरिएको शङ्का हट्नेछ र सबैको हृदय पनि निर्मल हुनेछ तथा सबै एकै सत्य मार्गमा मिलेर जानेछन्। शङ्का हट्नेछ र सबैको हृदय पनि निर्मल हुनेछ तथा सबै एकै सत्य मार्गमा मिलेर जानेछन्। तब संसारका सबै मानिसहरू आफ्नो अभिमान त्यागेर एक रूप हुनेछन्। सबैको जातिपाती वर्ण वर्ग र मत मतान्तर रीतिरिवाज तथा खानपान सबै एक समान हुनेछ। साथै सबै एकै परमात्माको गुणगान गर्नेछन्। तारतम ज्ञानका यी शब्द सुनेर संसारका सबै मानिसहरू जागृत हुनेछन् र यस महान बुद्धिमाथि विचार गर्नेछन्। कुरान अनुसार यही सदी आखिरी मानिनेछ। यसै 11औं सदीमा परमात्मा परमधामको अखण्ड सुख प्रकट गर्नुहुनेछ। तारतम ज्ञानको यो प्रकाश कसरी सर्वत्र फैलिनेछ, अब म यसको पनि विवरण दिन्छु। यिनै शब्दद्वारा मायाका सबै बन्धन हट्नेछन्। तारतम ज्ञानको यो प्रकाश कसरी सर्वत्र फैलिनेछ, अब म यसको पनि विवरण दिन्छु। यिनै शब्दद्वारा मायाका सबै बन्धन हट्नेछन्। मायाका सबै बन्धन हट्नेछन्। चौपाई 26 प्रकरण 27 चौपाई 931। श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूपको 28औं प्रकरण सनन्द विनायक सद्गुरुको। सद्गुरुले यस संसारमा आएर परमात्माको शुद्धि दिने जुन महान कार्य गरे, म त्यसको केही प्रकाश पार्दछु। उनका वचनलाई स्पष्ट पार्दै 14 लोकमा तारतम ज्ञानको ज्योतिलाई प्रकाशित गरेर अज्ञान अन्धकारलाई हटाउनेछु। यसरी अन्तिम समयमा सद्गुरु रूपमा आउनुभएका परमात्माका शक्तिको महिमा अति ठुलो छ। जसले सबैलाई सुख दिए, उनले 14 लोकका प्राणीहरूका सबै कष्ट निवारण गरिदिए। त्यसकारण सबैको मुखमा सद्गुरु इमाम ब्रह्मश्रेष्ठी मोमिन तथा उनको प्रेमको चर्चा हुनेछ। यसरी अन्तिम धर्मगुरु महदी मुहम्मदका अतिरिक्त अरू कुनै शब्द नै सुनिने छैन। यी सारा प्राणी परमात्माकै रचना हुन्, तर तीमध्ये कसैले परमात्मालाई खोज्दै क्षेर ब्रह्माण्डको सीमा पार गर्न सकेनन्। स्वयं परमात्माद्वारा प्रशंसित अन्तिम धर्मगुरु महदी मुहम्मदका अतिरिक्त कुनै पनि साधक विहङ्गम मार्ग स्वीकारेर ब्रह्मधामसम्म पुग्न सकेनन्। यस संसारमा विभिन्न प्रकारका जाति र वर्णका मानिसहरूले तीव्र साधना गरे, तर परमात्माको विरहको पीडाको अनुभव कसैलाई भएन। परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कसैले पनि परमात्मालाई प्राप्त गर्न सकेनन्। विभिन्न मत मतान्तर तथा सम्प्रदायका सज्जनहरू परमात्माको विषयमा परस्पर विवाद गर्दै गए। परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कसैले पनि परमात्मालाई चिन्न सकेनन्। संसारमा ठुला ठुला गुणवान ज्ञानी मुनि भए, तर कसैले पनि परम प्रिय परमात्मालाई शाश्वत रूपमा प्राप्त गरेनन्। परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कसैले पनि परमात्माको विषयमा केवल अनुमान मात्र गर्दै खाली हात फर्किए। यस्ता कयौं विद्वानहरूले जीवनभर धर्मग्रन्थ पढे, तर क्षेर जगत र त्यो भन्दा पर अक्षर पनि बुझेनन्। परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कसैको पनि साधना सफल भएन। अनेक साधकहरूले आफ्ना मनमा विभिन्न साधनाद्वारा परमात्मालाई खोजे, तर परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कसैले पनि आफ्नो साधना सिद्ध गर्न सकेनन्। कयौं ज्ञानीहरूले विभिन्न प्रकारका धर्मग्रन्थहरू सैफो पढे, तर कुनै पनि उद्देश्यको पूर्तिमा सफलता प्राप्त गरेनन्। परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कसैले पनि अखण्ड परमधाम प्राप्त गर्न सकेनन्।
एकै पथ प्रदर्शक गुरुका अनुयायीहरू पनि कति दुराग्रहको कारण एक अर्कासँग अलग भए, जसमा अनेक सम्प्रदाय बने। तर परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कसैले पनि परमात्मालाई प्राप्त गर्न सकेनन्। आफ्नो विद्वत्तामा धुरन्धर कहलाउने कति मानिसहरू परमात्माको खोजीमा असफल भए, शान्त भए। परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कसैले पनि शून्य निराकार तथा ज्योति स्वरूप पारको मार्ग लिन सकेनन्। कति मानिसहरूले स्वयंलाई धर्मगुरु इमाम कहलाउनका लागि ठुला ठुला निरर्थक कुरा गरे, तर परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कसैले पनि परमात्मालाई प्राप्त गर्न सकेनन्। परमात्मा प्राप्तिको विकट मार्गमा चल्नका लागि ठुला ठुला धर्म योद्धा पण्डितहरू तत्पर भए, तर परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कसैले पनि अक्षर पार परमात्मालाई प्राप्त गर्न सकेनन्। कयौं विद्वत्ताका चिन्हलाई शिरमा बाँधेर स्वयं श्रेष्ठ कहलाए, तर परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त अन्य सबै साधक ब्रह्म विषयमा बेशुद्ध भए। कयौं तपस्वीहरूले कठिन तप साधनमा आफ्नो शरीरलाई तपाए, इन्द्रियलाई निस्तेज पारेर शरीरलाई भारी कष्ट पुर्याए, तर परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कसैले पनि परमधामलाई प्राप्त गर्न सकेनन्। कयौं साधक परमात्माको खोजमा दिनरात घुमे, तर परमात्माको दर्शन प्राप्त गर्न सकेनन्। परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त परब्रह्म परमात्माको अखण्ड आनन्दको अनुभव कसले गराउन सक्दछ? परमात्माको प्राप्तिलाई सामान्य काम सम्झेर स्वयंको विशेष सामर्थ्य देखाउने साधकहरू आफ्नो साधनाको असफलताको कारण निस्तेज भए। परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कोही पनि यस कार्यका लागि समर्थ हुन सकेनन्। यस मायामय रचनाका मालिक कहलाउने त्रिगुणाधिपति ब्रह्मा विष्णु र महेश पनि स्वयं परम पद कहलाउन लागे, तर परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कोही पनि यसरी जगतमा स्वामी हुन सकेनन्। कयौं धर्मगुरु, मुर्शिद, ऋषि, ओली, सन्देशवाहक, पैगम्बर र महामानव आदम कहलाए, तर परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कोही पनि धर्मगुरु हुन सकेनन्। यस सृष्टिमा कति ऋषिजन, औलिया, सन्देशवाहक र फरिस्ते देवी देवता कहलाउँछन्, तर परमात्माद्वारा प्रशंसित श्री श्यामाजीको अवतार श्री देवचन्द्रजीका अतिरिक्त कसैलाई पनि परमात्माको साक्षात अनुभव भएन। सृष्टिको प्रारम्भदेखि लिएर मध्यकाल तथा अहिलेसम्म कुनै पनि साधकले परमात्माको सर्वोपरितालाई बुझ्न सकेन, तर परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कसैले पनि परमात्माको स्पष्ट समाचार दिएन। यस सृष्टिमा 14 लोकका सबै धर्म ग्रन्थको सार मैले हेरेको छु। ती सबै छेर ब्रह्माण्डको सीमासम्म पुगेर त्योभन्दा अगाडि मौन भए। छेर अक्षरदेखि पर अक्षरातीतका कुरा परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त कसैले पनि गर्न सकेनन्। यस ब्रह्माण्डमा सत्यलोकदेखि लिएर पातालसम्म 14 लोकभित्रका सृष्टि र बाहिरका अस्तावरण आदि सबै महाप्रलयमा धुला जस्तै गरी उड्दछन्। फेरि यस सृष्टिलाई अखण्ड गराउने क्षमता परमात्माद्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्रजीका अतिरिक्त अरू कोसँग छ। यस नश्वर जगतका जीव माटो झैं यस तुच्छ जगतमा लीन भएर आफ्नो अस्तित्व हराइसकेका छन्। तिनलाई पनि समर्थ बनाएर अखण्ड मुक्तिस्थलको सुख
परमात्मा द्वारा प्रशंसित श्री श्यामा जी अवतार श्री देवचन्द्र जी का अतिरिक्त अरू कसले दिन सक्दछ। यी चौधै लोक स्वाप्निक हुनाले यहाँका सबै सृष्टि असत्य कहलाउँछन् र यस मिथ्या सृष्टिलाई परमात्मा द्वारा प्रशंसित श्री श्यामाजी द्वारा श्री देवचन्द्र जी का अतिरिक्त कसले सत्य बनाउन सक्दछ। जुन 5 तत्त्वबाट सारा सृष्टिको सृजना भएको छ ती सबैको उत्पत्ति मोहबाट भएको हो र मोहसहित सबै नाशवान हुन्। यस्तो स्वप्नवत ब्रह्माण्डलाई अखण्ड गर्न परमात्मा द्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्र जी का अतिरिक्त अरू को छ। यस ब्रह्माण्डमा सद्गुरु श्री देवचन्द्र जी का अतिरिक्त कोही यस्तो भएन र नहुने नै छ जो यस संसारको सीमा निराकारलाई नागेर बेहद पार पुगेको होस् र त्यसले परब्रह्मको सन्देश ल्याएको होस्। यस संसारको रचना 5 तत्त्व र यहाँका सबै प्राणी नाशवान हुन्। यी सबैलाई अमरत्व प्रदान गर्नका लागि परमधामबाट औषधि रूपमा तारतम ज्ञान ल्याउने र तिनलाई पिलाएर अखण्ड बनाउने परमात्मा द्वारा प्रशंसित श्री श्यामाजी अवतार श्री देवचन्द्र जी का अतिरिक्त कोही भएन। हे सुन्दर साथजी, रसुल मोहम्मद तपाईहरूकै सन्देशवाहक बनी कुरान लिएर आए। अब उनी फेरि प्रियतम परमात्माको आज्ञाले श्री प्राणनाथ जी आखिरी मोहम्मदका साथ प्रकट भए। हे सुन्दर साथजी, यी सन्देशवाहक तपाईहरूका लागि सन्देश लिएर आएका हुन्। तारतम ज्ञान पनि तपाईहरूसँग छ। फेरि पनि तपाईहरू यहाँ सुतेर के गरिरहनु भएको छ। रसुल मोहम्मदका वचन अनुसार स्वयं परमात्मा नै न्यायाधीश बनेर न्याय गर्नका लागि आउनु भएको छ। उनले रसुल मोहम्मदलाई यस शुभ सन्देश हेतु धन्यवाद दिए। त्यसकारण हे सुन्दर साथजी, अब अज्ञानताको निन्द्रालाई परित्याग गरी खडा हुनुहोस्। तारतम ज्ञानद्वारा परमात्माको प्रेम प्राप्त गरी आफ्ना अङ्ग प्रत्यङ्गलाई आनन्दित गराउँदै आफ्नो प्रेम पनि व्यक्त गर्नुहोस्। प्रेमले आफ्ना धनीलाई प्रसन्न गर्ने यो शुभ घडी हो। त्यसकारण हे सुन्दर साथजी, अब अज्ञानताको निन्द्रालाई परित्याग गरी खडा हुनुहोस्। तारतम ज्ञानद्वारा परमात्माको प्रेम प्राप्त गरी आफ्ना अङ्ग प्रत्यङ्गलाई आनन्दित गराउँदै आफ्नो प्रेम पनि व्यक्त गर्नुहोस्। प्रेमले आफ्ना धनीलाई प्रसन्न गर्ने यो शुभ घडी हो। प्रेमले आफ्ना धनीलाई प्रसन्न गर्ने यो शुभ घडी हो। चौपाई 29 प्रकरण 28 चौपाई 963। बोलो श्री प्राणनाथ प्यारे की जय। सुपन जो ढूंढिया 14
इश्क है हमारा